नमस्कार साथीहरू, आज म तपाईँलाई तपाईँको वाइफाई को कसले युज गर्दैछ या तपाईँको जानकारी बिना कसैले चोरीले युज गर्दैछ कि छैन भन्ने कुरा हेर्न र यदि तपाईँको जानकारी बिना कसैले प्रयोग गरिरहेको छ भने त्यसलाई कसरी ब्लक गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यसको लागि तपाईँले सबभन्दा पहिले राउटरको पेज खोल्नुपर्नेछ। राउटरको पेज कसरी खोल्ने भन्ने कुरा तपाईँलाई जानकारी छैन भने यसको लागि मेरो अगाडिको भिडियो राउटरको वाइफाई पासवर्ड कसरी चेन्ज हुन्छ भन्ने भिडियो हेर्नु होला। त्यहाँ मैले कसरी राउटरको पेजको खोलिन्छ भन्ने सिकाएको छु। त्यसपछि मेरोमा जस्तो राउटरको पेज खोलिसकेको छ, जस्तो कि तपाईँ देख्न सक्नुहुन्छ, मैले टिपी लिङ्कको राउटर प्रयोग गरिरहेको छु। र त्यसपछि तपाईँले लेफ्टपट्टि जुन डिएचसिपी भनेर जुन छ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यसको मुनि डिएससिपी क्लाइन्ट भनेर जुन छ यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईँको वाइफाईमा कतिवटा डिभाइस कनेक्टेड छन् भन्ने कुरा यहाँ सो गर्छ। जस्तो कि अहिले मेरो वाइफाईमा 6 वटा डिभाइसहरू कनेक्टेड रहेछन् यहाँ सो गरिसकेको छ। त्यसपछि तपाईँले चेक गर्नुहोस् तपाईँको तपाईँको घरमा नभएको डिभाइस कुन चाहिँ कनेक्टेड छ, जुन तपाईँलाई जानकारी छैन भने त्यो डिभाइसलाई ब्लक गर्नको लागि त्यसको म्याक एड्रेस, जुन यहाँ म्याक एड्रेस छ त्यो कपी गर्नुहोस्। जस्तो कि मैले यो एउटा तपाईँलाई देखाउनको लागि एउटा म्याक एड्रेस कपी गर्छु, मेरै आफ्नै मोबाइलको म्याक एड्रेस हो। यसलाई कपी गर्नुहोस्। यसलाई कपी गर्नको लागि कन्ट्रोल प्लस सी कन्ट्रोल प्लस सी दबाउनुहोस्। त्यसपछि कन्ट्रोल प्लस सी दबाइसकेपछि वायरलेसमा जानुहोस्। वायरलेसमा गएर वायरलेसभन्दा मुनि वायरलेस म्याक फिल्टरिङ भनेर एउटा अप्सन छ, त्यहाँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि यहाँ अन्त कहीँ पनि तपाईँले टच नगर्नु होला। यो जुन फिल्टरिङ रुल डिनाइड छ, यसलाई डिनाइ नै रहन दिनु होला। त्यसलाई एलो गर्नुभयो भने तपाईँको जुन ब्लक गरेको डिभाइसले चाहिँ वाइफाई पाउने र तपाईँ आफ्नोले चाहिँ वाइफाई नपाउने हुनसक्छ, त्यहाँ केही नगर्नु होला। त्यसपछि एड न्यू गर्नुहोस्। एड न्यू गरिसकेपछि जस्तो अघि हामीले कपी गरेको म्याक एड्रेस यहाँ पेस्ट गरिदिनुहोस्। म्याक एड्रेसमा यो पेस्ट गरिदिनुहोस्। त्यसपछि डिस्क्रिप्सनमा तपाईँले जस्तो जे पनि लेख्न सक्नुहुन्छ। जस्तो मैले मेरो आफ्नै मोबाइल गरेको हुनाले म माई डिभाइस लेख्छु। त्यसपछि सेभमा क्लिक गर्नुहोस्। सेभमा क्लिक गर्नुहोस्। सेभमा क्लिक गरेपछि जस्तो यहाँ वायरलेस सबभन्दा माथि यहाँनिर हेर्नुहोस्, यहाँले वायरलेस म्याक फिल्टरिङ डिजेबल छ अहिलेसम्म, यसलाई इनाबेलमा क्लिक गरेर इनाबल बनाइदिनुहोस्। यो जस्तो अहिले अब यो इनाबल भइसकेको छ, इनाबल भइसकेको छ। अब उनीहरूले वाइफाईको पासवर्ड थाहा पाए पनि तपाईँको वाइफाईमा कनेक्टेड हुन सक्दैन। उनीहरूको डिभाइस अब तपाईँको वाइफाई प्रयोग गर्न सक्दैन। यसरी तपाईँले जस्तो तपाईँ नचाहेको डिभाइसहरूलाई जस्तो अरू पनि एड गर्न सकिन्छ, अरू पनि एड गरेर तिनीहरूलाई ब्लक गर्न सकिन्छ। तपाईँको जानकारी बिना कसैले वाइफाई चलाइरहेछ भने त्यसरी तपाईँले म्याक एड्रेस फिल्टरिङद्वारा त्यसलाई ब्लक गर्न सक्नुहुनेछ। धन्यवाद। मेरो भिडियो सब्सक्राइब गर्न नबिर्सिनु होला।